आज हामीले तपाईहरुमा जतिन्तै दुखद खबर लिएर आएका छौं। जात बन्यो तगारो, प्रेम गर्दा मृत्यु उपहार, काफल खान जान्छु भनेको आमाको एक्लो छोरोको फर्कियो लाज, खुल्यो घटनाको वास्तविक रहस्य, जातीय विभेदले निम्ताएको त्यो घटना, दुलै लिन गएको छोरो लास बनेर आयो। दर्शकबिन, आज हामी हजुरलाई पुरै घटनाको विस्तृत विवरण दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र त्योभन्दा पहिले यदि हजुरले हाम्रो च्यानल ऱ्यापिड खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा क्लिक गरी हामीसँग जोडिनुहोला। जाजरकोटका भेरी नगरपालिकाका 20 वर्षीय नवराज बेकर, पश्चिम रुकुमको चौरजारी नगरपालिका 8 की 17 वर्षीय मल्ल थर्की एक युवती बीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवती बीच जात नमिले पनि उनीहरूको मन मिलेको थियो। उनीहरूको विवाहको बन्धनमा बाँधिन चाहन्थे, त्यसैले नवराज शनिबार आफ्नो साथीहरूलाई लिएर दुलही ल्याउन चौरझारी गए। तर नवराजले न त घरमा दुलही ल्याए न त आफ्नै घर फर्किए। केटीतिरका मानिसहरूको आक्रमणमा परेर उनको ज्यान गुम्यो। उनलाई साथ दिनका लागि सँगै गएका चौरझारीका टिकाराम सुनार र राणा गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य 3 जना सन्दीप बिक, लोकेन्द्र सुनार र गोविन्द साई अहिले पनि बेपत्ता छन्। हाम्रो जातवात मिल्दैन, पहिले पनि तिमी लिन जाँदा अपहेलना गरेका थिए, व्यजित गरेका थिए, भयो छोरा उनलाई नल्याऊ छोरा भनेर सम्झाएका थियौ, नवराज बिककी आमाले भनिन्। भनेको मानेन, अहिले यो अवस्था देख्न पर्यो। माथिल्लो जातको छोरीलाई बुहारीको रूपमा घरभित्र आउँदा अपहेलित हुने डरले त्यसो नगर्न सम्झाउने गरेको उनले बताइन्। नवराजकी आमाको आँखा अस्ति साँझबाट झरीमय बनेको छ, पीडाले नराम्रोसँग थिचेको छ, आँखा वरिपरि छोराको तस्विर छ। आफ्नो प्रेमको कारण आफैले ज्यान गुमाउनु पर्यो। नवराज बिकालाई केटी सुषमा मल्लले घरमा लिन आऊ भनेर आग्रह गरेपछि 19 जना युवा लिएर उनी केटीको घर पुग्दा भएको आक्रमणमा उनको मृत्यु भएको थियो। दिउँसो 1 बजेतिर निस्किएको छोरा राति 1 बजे भेरी नदीको किनारमा मृत अवस्थामा भेटिएपछि आमा उर्मिला बिकको होस नै उडेको छ। उनकी आमा भन्छिन्, नवराजले भर्खरै 12 पास गरेको थियो, ऊ मेरो एक्लो छोरा हो र अहिले 20 वर्षको भयो, 12 कक्षा पास गरेर अहिले प्रहरीमा भर्तीका लागि देखिएको पनि थियो, तर अहिले यस्तो भइदियो, मेरो छोरालाई मारिदिएछन्। प्रहरीमा भर्ती भएर तालिम कुर्दै बसेको थियो, अरू सबैमा पास भए आमा, अब ट्रेनिङ मात्रै बाँकी छ आमा भन्थ्यो। कोरोनाले गर्दा जताततै गाह्रो भएको थियो र हामी पनि यसैका कारण प्रभावित थियौँ। जन्तन भएर जसोतसो चलिरहेका थियौँ, सुख दुःख गरेर बाँचेकै थियौँ। त्यो दिन शनिबार भएकाले नवराज आफैले खाना बनायो, कपाल लामो भएको भएर कपाल काट्न जा भनेर गयो, तर बन्द भएको हुनाले फर्कियो। हामीलाई पनि खाना पकाएर खुवायो। कस्तो जातमा जन्मिएछ, विश्वकर्मा जात कस्तो जात रहेछ, यही जातले मेरो छोरा मोड्नु पर्यो, मुटु भत्भती पोलेको छ, मेरो एक्लो छोरा हो, अब बुढेसकालमा कसको मुख हेरेर बाँचम, म जस्तो दुखी गरिबको कुरा कसले सुन्छ र। आमा उर्मिलाका अनुसार ती युवती 2 पटक नवराजको घर आएकी थिइन्। नवराज पनि युवतीको घरमा जाने आउने गर्थे, यद्यपि युवतीका आमा बुबाले प्रेम सम्बन्ध टुटाउन चाहन्थे। पटक पटक नवराजलाई चेतावनी पनि दिएका थिए। नवराज आफ्ना साथीहरूलाई लिएर शनिबार युवतीको गाउँ गएका थिए। एक्लै जाँदा खतरा हुने भएकाले 18 जना साथीलाई आफैसँग लगेका ती मध्येका 1 जना साथी सुदीप खड्काले बताए। नवराजको टोली गाउँ पुग्ने बित्तिकै केटीकी आमाले गाउँलेलाई बोलाएर अन्धधुन्ध आक्रमण गर्न लगाएको उनी सँगै गएका खड्काको भनाइ छ। घटनामा परेर उनी पनि घाइते छन्। हामी केटीको घर पुग्न नपाउँदै उनकी आमाले खाते आयो, अस्तिको चोट यसलाई पुगेनछ, आज यो खातेलाई मार्नुपर्छ भन्दै कराउन थालिन्। उनले भने,
त्यसपछि त अरू मान्छेहरू पनि आएर हामीलाई लखेट्न थाले। केटीकी आमाले गाली गलोच गर्ने बित्तिकै आफूहरू फर्किन थालेको र 50-60 जनाको समूहले ढुङ्गा मुढा गरेको उनले बताए। उनीहरूले लगातार आधी घन्टासम्म ढुङ्गाले हानिरहे। उनीहरूले नवराजलाई ढुङ्गाले हानेर मारेपछि भेरी नदीमा फ्याँकेका थिए। उनीहरूसँगै गएका सरोजले भने आफूहरू नदीमा हामफाले पनि ढुङ्गा मुढा गर्न नछोडेको उनको भनाइ छ। हामी माथि आक्रमण भइरहँदा प्रहरी पुगे पनि प्रहरीले कुनै पनि एक्सन नलिएको, उल्टै प्रहरीले पनि गाउँलेलाई सहयोग गर्न थाले। नवराजले केटी लिन जाँदा घर परिवारलाई जानकारी गराएका थिएनन्। उनी काफल खान जान्छु भन्दै निस्किएको आमा उर्मिलाले भनिन्। उनका अनुसार यस अघि पनि दुईचोटि सुषमाका परिवारले खाते भन्दै लछारी लछारी पिटेका थिए। तेस्रो पटक त मेरो छोरालाई मारिदिए, आमाले बताइन्। दुलही लिन गएको छोरा लास बनेर आयो। मृतकका परिवारले सोही वडाका वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल लगायतले लखेटी लखेटी मारेको आरोप लगाएका छन्। मृतकहरूको शव जिल्ला प्रहरी कार्यालय जाजरकोटमा रहेको छ। घटनाको ढाकछोप हुन सक्ने, राजनीतिमा हिँडेका मान्छेहरूले बिगार्न सक्ने भन्दै पोस्टमार्टम गर्न दिएका छैनन्। उनीहरूले घटनामा संलग्नमाथि किटानी जाहेरी पनि दिएका छैनन्। अरू स्थानीय भन्छन् यति धेरैको सङ्ख्यामा गाउँ आउँदा र नाबालक छोरीलाई अपहरण गर्न खोजेको व्यवहार गरेको हुनाले यस्तो घटना भएको बताउँछन्। घटनामा परेर मृत्यु हुने 3 जनाको शव भेटिएको छ। नवराज र टिकाराम सुनारको शव आइतबार र गणेश बुढा मगरको शव सोमबार भेटिएको प्रहरीले जनाएको छ भने 3 जना अझै बेपत्ता छन्। नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले उनीहरूको खोजी गरिरहेका छन्। दर्शकबिन, तपाईँलाई के लाग्छ? यो घटना जातीय विभेदको कारण भएको हो या ठुलो धेरै समूहमा युवा आएको हुनाले आफ्नो नाबालक छोरीलाई अपहरणबाट बचाउन खोज्दा यस्तो घटना भएको हो? आफ्नो धारणा यहाँ कमेन्ट मार्फत पोख्न सक्नुहुनेछ। साथै सधैँ ताजा र निष्पक्ष खबर थाहा पाउनका लागि हाम्रो च्यानल ऱ्यापिड खबरलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।